त्यही यो जस्तो जो क्लाइम्बिङको सेक्टरमा आउँछन् नि उनीहरूले लगभग नेपालमा कति खर्च गर्छन् राज्यलाई कति फाइदा पुग्छ लगभगमा अब एकुरेट त एभरेज चढ्न आउने मान्छेले लगभग राज्यले 15 लाख बुझाउँछन् राज्यलाई राज्यलाई अनि उसले जम्मा 50 लाखभन्दा माथि पैसा खर्च गर्छ एकैजनाले एकैजनाले भनेपछि 50 लाख त पैसा त उसले त 15 लाख पो सरकारसँग गयो त होइन 35 लाख त काम गर्नेले पाउँछ याकले पाउँछ खचरले पाउँछ बारी बोक्नेले पाउँछ गाइडले पाउँछ होइन सबैले पाउँछ नि त्यो पैसा त्यो त राम्रै हो नि होइन र त्यही ट्याक्स आउँछ चाहिँ सरकारलाई होइन आजभोलि अब ब्याट पनि लाग्ने भनेछ ब्याट आउँछ तर सरकारले एउटा चिज चाहिँ याकले बोकेको खचरले बोकेको मान्छे ज्यान बाजी राखेर हिमाल चढेको त्यस्तोमाथि चाहिँ ब्याट नलागोस् भन्छु म होइन तर जुन होटेलमा बसेको प्लेन चढेको हेलिकप्टर चढेको अब रेस्टुरेन्टमा खाएको होटेलमा बसेको त ब्याट लिँदा केही फरक परेन जस्तो लगभग 50 लाखको कुरा चाहिँ एभरेस्टको कुरा आयो होइन अरू अरू त्योभन्दा अलिकति तल्लो 20 लाख त मिनिमम जहाँ पनि खर्च गरेको हुन्छ त्यो 8000 मिटरको हिमालहरूमा बाँकी ट्रेकिङमा मिनिमम 2 लाख त जहाँ पनि खर्च गरेकै हुन्छ ट्रेकिङमा हजुर ट्रेकिङ र क्लाइम्बिङ त फरक हो धेरै फरक हो ट्रेकिङ भने चाहिँ घुम्ने मात्रै हो क्लाइम्बिङ भनेको त अब हिमालय चढ्नु पऱ्यो हो यो जस्तो कस्तो मान्छे चाहिँ ट्रेकिङको लागि मात्रै आउँछन् क्लाइम्बिङ चाहिँ मतलब कसरी उनीहरूले त्यसै प्लान बनाएर आएका हुन्छन् क्लाइम्बिङ गर्नको लागि उनीहरूले सुरैदेखि 8-6 हजार मिटरको पिकहरू चढेको हुन्छन् विभिन्न किसिमको ट्रेनिङहरू गरेको हुन्छन् होइन त्यो स्ल्याक हुनु अलिक गाह्रै छ होइन त्यसलाई निकै मिहिनेत गर्नुपर्छ तर ट्रेकिङ भनेको त इन्जोय गर्न आउने हो त्यहाँ त खुट्टाले बिस्तारै हिँड्ने हो दिनभरिमा 4-5 घन्टा हिँड्ने हो भ्यूहरू हेर्ने हो हिमाल हेर्ने हो खोला नाला हेर्ने हो जङ्गल हेर्ने हो होइन बाँदर चरा चुरुङ्गी हामीसँग जे चिज छ त्यो हेर्दै उनीहरूले त्यसको इन्टरटेनमेन्ट गर्ने हो र हिमाल चढ्ने भनेको चाहिँ कस्तो भने होबी हुन्छ त्यसको म एक्चुली चढ्छु 8000 मिटरको एउटा हिमाल चढ्छु भन्ने हुन्छ त्यो चढ्नको लागि उसले 3-4 हजारको हाइकिङ उनीहरूको देशमा गरेको हुन्छ नेपालमा आएर दुई चारवटा 6 हजार मिटरको हिमाल चढेको हुन्छ 8 हजार मिटरको एउटा हिमाल चढेको हुन्छ बल्ल एभरेस्ट चढ्न जान्छ होइन उसको होबी हो नि त त्यो त उसको होप लिएर गरेको हुन्छ नि त जस्तो यो क्लाइम्बिङको लागि चाहिँ अघि कुरा भइ नै हाल्यो होइन जस्तो म चाहिँ घुम्न मात्रै जान्छु ट्रेकिङको लागि मात्रै भन्नेहरूले चाहिँ अनिवार्य तिर्नुपर्ने राजस्वहरू कति राज्यले के पाउँछन् बाहेक जस्तो उनीहरूले आफूले खर्च गर्ने त भइहाल्यो राज्यलाई चाहिँ कति फाइदा हुन्छ राज्यले चाहिँ त्यो एउटा अब भिसा फी भनेर तिरिहाल्छ एयरपोर्टमा आउनु बित्तिकै होइन महिनाको कति छ $120 या समथिङ $60 कति छ होइन एक महिना बसे बापत बापत अनि अर्को कुरा चाहिँ अब फेरि आएपछि उसले अब होटेलमा बस्छ त्यो व्यापारबाट पनि ट्याक्स आयो ब्याट आयो त्यहाँबाट उसले प्लेन चढ्छ त्यहाँबाट पनि आयो हेलिकप्टर चढ्छ त्यहाँबाट पनि आयो होइन राज्यले अब नेसनल पार्क फीहरू लिन्छ अब गाउँपालिका फीहरू लिन्छ होइन अब एकेप फी भन्छ त्योहरू लिन्छ तिनीहरू पैसा सबै जम्मा गरेर राज्यले नै जाने होइन अब त्यसपछि गएर अब अझै राज्यले नीति नियम राम्रोसँग चेन्ज गरेर बनाइदियो भने बिस्तारै भुटानको जस्तो सबै पैसा राज्यकै एकाउन्टमा आयो भने जुन राम्रो काम गर्ने एजेन्ट हुन्छ राज्यको खातामा पैसा आउँछ राज्यले ट्याक्स काटेर त्यसको पैसाले उपयोग गर्न मिल्यो होइन त्यस्तो पनि अहिले भुटान जस्तै गर्दा पनि केही फरक चाहिँ पर्छ जस्तो मलाई लाग्दैन किनभने ट्रेकिङ र हिमाल जाने हो यसमा राज्यले राम्रोसँग नीति नियम बनाएर बनाइदियो भने हामी जस्तो व्यवसायहरूले पनि खुसी हुन्छ र काम गर्ने मान्छेहरूले पनि खुसी हुन्छ किनभने यो चाहिँ एउटा नीति नियमै नभएर अहिले चाहिँ अलिक गाह्रो छ तर यसको लागि राम्रो नीति नियम बनाइदियो भने राज्यको जुन एउटा संसारमा चाहिने भनेको त एउटा डलरै रहेछ नि त होइन डलरले वृद्धि भयो भने अलिकति राज्यमाथि उकास्ने रहेछ त्यो गर्ने हो भनेदेखि त भुटानको सिस्टमले गर्यो भने त नेपालमा धेरै डलरहरू भित्रिन्छ ठ्याक्कै भुटानको सिस्टम चाहिँ कस्तो अझ स्पष्ट पारिदिनुहोस् न भुटानमा चाहिँ के गर्छ भने लगभग उनीहरूले नीति नियम बनाएको हुन्छ उनीहरूले यो एरिया जानलाई दिनको यति पैसा भनेर तोकेको हुन्छ त्यो पैसा बराबर सबै एउटा एकाउन्टमा पैसा आउँछ त्यहाँबाट उनीहरूले सर्टेन पैसा चाहिँ नि ट्याक्स उठाएर व्यवसायले दिन्छ त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने राज्यको जुन कोषमा
आउने पैसा हराउँदैन अब अहिले हाम्रोमा चाहिँ के छ भने आफ्नो आफ्नो तरिकाले व्यापारीले काम गरिरहेछ एकदम कम्पिटिसन गरिरहेछ ट्याक्स तिर्ने कम्पनीहरूभन्दा नतिर्ने जलामा बोकेर हिँड्नेले बढी ट्रेकिङ ग्रुपहरू चलाउँछ होइन त्यस कारणले गर्दा राज्य लाउने चाहिँ अलिक घाटा छ राज्यको चाहिँ त्यहाँ निगरानी भएन भएन यसलाई अलिक व्यवस्थित गर्नु पर्यो भन्ने कुरा हजुर औसतमा कति जति खर्च गर्छन् ट्रेकिङमा आउनेले मात्रै चाहिँ ट्रेकिङमै ट्रेकिङकै लागि चाहिँ 2,000 भनेको लगभग 2,00,000-2,50,000 पैसा खर्च गर्छ तर उसले आएर फेरि सिटीमा पनि खान्छ लगभग नेपालमा एउटा कुहिरो आउने बित्तिकै उसले 3,00,000 रुपियाँ त पैसा खर्च गरेरै जान्छ ठिकै हो यसरी हिसाब गर्दाखेरि पनि है भनेपछि पर्यटकहरू धेरै आएकै फाइदा प्रत्यक्ष रूपमा पनि सुनिहाल्यो थाहा भइहाल्यो होइन जति सक्दो धेरै ल्याउनु पर्यो हो जति सक्दो धेरै आयो त्यति नै हाम्रो लागि फाइदा भयो नि त दाइ एउटा जस्तो उनीहरू जो पनि आउँदाखेरि यो चाहिँ ट्रेकिङ एजेन्सी मार्फत आउँछन् कि आफै पनि जस्तो म कुनै एजेन्सीसँग अट्याच नभइकन म आफै जान्छु भन्न पाउने के हुन्छ यसको हो यही कुरा चाहिँ राज्यले हेरिदिएको छैन अब अहिले उनीहरू त जो जता एउटा साथी भए पनि आउनु पायो जो गरे पनि आउनु पायो जहाँ पनि जानु पायो तर राज्यले यो ट्रेकिङ एजेन्सीसँगै जानुपर्छ अनि यो ट्रेकिङ एजेन्सीको ब्याङ्क खातामा यति पैसा आएको हुनुहुन्छ यो एरियाको यति चाहिँ ट्याक्स लाग्छ यति चाहिँ यिनीहरूको खर्च चलाउनु पर्छ भनेर छुट्याइदियो भने आज कति पैसा उठ्थ्यो होला राज्यलाई भन्ने मेरो भनाइ हो किनभने अहिले चाहिँ यसपालि एउटा गाइडले लान्छ अर्कोचोटि त्यही गाइडले नै लिएर चलाइदिन्छ त्यो ट्याक्स तिर्नु पनि परेन ब्याट तिर्नु पनि परेन बाटो बाटो आफै तिरेर जाने हो अब त्यस्तो नियम छ तर राज्यले नै यो एरियामा जाँदा यो ट्रेकिङ कम्पनी त सबैको छ यसको भनेर तोक्नु चाहिँ मिलेन तर ट्रेकिङ कम्पनीमा आएको हुनु पऱ्यो त्यो ट्रेकिङ कम्पनीको एकाउन्टमा पैसा जम्मा भएको बापत यसले यहाँ जाने चाहिँ पर्मिट पाउँछ है भन्ने एउटा नीति नियम चाहिँ राम्रो बनाइदियो भने राज्यको कोषको पैसा पनि हराएन ट्याक्स पनि हराएन काम गर्ने पनि राम्रो पैसा पाउने भयो र व्यवसायले पनि ट्याक्स ब्याट नछल्ने गरी राज्य कोषमा जम्मा हुने भयो यो कुरामा चाहिँ म एकदम चिन्तित छु कुनै पनि हिमाल ट्रेकिङ एउटा राज्यको नीति बनाएर तोकिदियो भने सबै व्यापारी पनि खुसी हुन्छ जस्तो लाग्छ अहिले हामीले काम गर्ने मान्छेले राम्रो पैसा दिनु सकेको छैन किन सबै कम्पिटिसन छ कम्पिटिसन भएपछि मान्छेले राम्रो पैसा पाउँदैन कस्टमरसँग कम पैसामा लिनुपर्ने हुन्छ त्यस कारणले गर्दा राज्यले यसको व्यवस्था राम्रो मिलाइदियो भने धेरै हाम्रो डलर चाहिँ निकै वृद्धि हुन्छ जस्तो लाग्छ देशमा अब अहिले त ठ्याक्कै त्यसो भए मैले मानौँ कोही बाहिरको मान्छे मेरो साथी चिनजानको छ उसले भिजा लाउँदा चाहिँ टुरिस्ट भिजा होइन घुम्ने भिजा लगाएर आयो तर म आफ्नो खुसी जहाँ जहाँ घुमाउँदा नि भयो नि त होइन भयो भयो त्यो अहिले अहिले चाहिँ ठ्याक्कै त्यही छ जस्तै काठमाडौँमा भाइ छ भने भाइको साथी 5 अमेरिकाबाट आयो भने भाइले लगेर एयरपोर्टबाट ल्याएर होटेलमा राखेर प्लेन चढाएर शङ्खसभा घुमेर गए पनि भयो तर राज्यले चाहिँ 1 रुपियाँ पनि पैसा आएन होइन तर त्यही राज्यले त्यही काम चाहिँ एउटा ट्रेकिङ कम्पनी मार्फत जानुपर्छ यो शङ्खसभा जानलाई त्यसपछि कुन एरिया घुम्ने हो त्यसको यति पैसा लाग्छ दिनको यति पैसा ब्याङ्कको खातामा जम्मा भएपछि मात्रै फलानाले यो एरियामा घुम्ने पर्मिट पाउँछ है भनेपछि त सरकारले पाउने चिज पनि गुमाएन कामदारले पाउने चिज पनि राम्रोसँग पाउने भयो बिजनेस व्यापार गर्नेले पनि एउटा आफ्नै तरिकाले काम गर्ने भयो अब यसो गर्यो सरकारले भनेर फेरि बिजनेसले जुन कम्पनीहरूले त्यसलाई राम्रो गरिदिएन भने त्यो खैरे त अर्कोचोटि अर्को कम्पनीमा जान्छ जसले राम्रो सर्भिस हुन्छ सर्भिस जसले दिन्छ त्यहाँ जान्छ त्यस कारणले गर्दा यो नीति चाहिँ राज्यले ल्याउनुपर्छ भन्ने मेरो मान्यता हो कुनै पनि अब भोलि गएर राज्यले त पैसा चाहिन्छ हामी जस्तो मान्छेले पैसा नतिरेको होइन राज्य चल्ने पनि होइन यस्तो नै दाइ जस्तो मानव अघि भने जस्तै मेरो सम्पर्कको मान्छे 5 ल चाहिँ विदेशी पर्यटकहरू आए मेरो सम्पर्क मैले घुमाएँ उनीहरूको त जस्तो सुरक्षा पनि त अब राज्यले लिने कुरा नि त भएन नि त किनभने आफ्नो खुसी तरिकाले हिँड्यो होइन सुरक्षामा पनि भोलि थ्रेड आउन सक्छ नि त होइन सुरक्षामा पनि भयो प्लस के भयो भने अब उसँग कति पैसा लियो र जस्तै भाइले बिना लागतमा कति पैसा खल्तीमा हाल्यो सरकारले त थाहा पाउँदैन नि त तिमीले कम्पनीबाट ट्रेकिङ कम्पनीबाट बरको पैसा लिएको हुन्छ तर तिम्रो त त्यति पैसा खर्च गए हुँदैन तर सरकारले ट्याक्स पनि लिएको हुँदैन तिरेको हुँदैन त्यसले गर्दा त्यहीँनिर घाटा हुन्छ भने नै त्यो हो राज्यलाई नै घाटा हो यो त यो विषयमा चाहिँ राज्यले बेलैमा सोच्छ बेलैमा सोच्छ बिस्तारै यो 2-4 यो चाहिँ व्यवस्था गर्नु सकेन भने जहिले पनि ट्रिस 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 भनेर चाहिँ ट्रिस चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन होइन